प्रतिनिधि सभा को सोमवार को बैठक में अनौठो दृश्य देखियो। सभामुख देवराज घिमिरेले बैठक सुरु भयो भन्नासाथ बोल्न समय माग गर्दै स्वतंत्र सांसद अमरेश कुमार सिंह र नेमकिपा सांसद प्रेम सुवाल जराक जुरुक उठे। हात उठाएर सभामुखसँग समय मागे, तर सभामुख घिमिरेले आजको बैठकमा विशेष समय र आकस्मिक समय नराखिएको बताएपछि उठेका सांसदहरूलाई बस्न आग्रह गरे लगत्तै नेपालको संसदीय इतिहासमा यसअघि कहिल्यै नदेखिएको दृश्य देखियो। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बोल्न समय चाहियो भन्दै सभामुखसँग आग्रह गरिरहे, तर सभामुख घिमिरेले आज नियमित प्रक्रियामा जाने विशेष समय र आकस्मिक समय नराख्ने बताएपछि सांसद सिंहले आफूले लगाएको सर्टको टाँक खोल्न थाले। उनले के गर्न लागे भन्दै अरू सांसद उनीतिर पलाक फुलुक हेर्न लागे। बोल्दै टाँक खोल्दै गरेका सांसद सिंहले सर्टका सबै टाँक खोलेपछि सर्ट फुकालेर आफ्नो टेबुलमा फाले। उनी त्यतिमा मात्र रोकिएनन्, त्यसपछि गन्जी खोलेर अर्धनग्न देखिए। अर्धनग्न सांसद सिंह अर्धनग्न अवस्थामै आक्रोशित रूपमा बोल्न थालेपछि सभामुख घिमिरेले सांसद सिंहलाई अश्लील, असभ्य र अपमानजनक नदेखिन पटक पटक चेतावनी दिए। संसद नियमावलीको धारा उल्लेख गर्दै सभामुख घिमिरेले शिष्ट व्यवहार नदेखाए कारवाही गर्नेसम्मको चेतावनी दिए। सांसद सिंहको व्यवहारप्रति आपत्ति जनाउँदै संसदका अन्य सांसदहरूले सभामुख घिमिरेसँग सिंहलाई तत्काल कारवाही गर्न माग गरे। अन्य सांसदको जोरदार मागपछि सभामुख घिमिरे सांसद सिंहलाई थप चेतावनी दिन थाले। सभामुखको कडा चेतावनीपछि सांसद सिंहले सर्ट लगाए, गन्जी लगाए र आफ्नो आसनमा बसे। त्यसपछि सभामुख घिमिरेले संसदको नियमित प्रक्रिया अघि बढाए। संसदको नियमित प्रक्रिया सुन्ने समयमा प्रवेश गर्यो। त्यसपछि बोलेका सांसद अच्युत मैनालीले संसदमा असभ्य व्यवहार देखाएका सांसद अमरेश कुमार सिंहको स्वास्थ्य जाँच गराउन माग गरे। उनको यो मागमा अन्य सांसदहरूले समर्थन जनाउँदै ताली बजाए। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज हामीले विशेष समयको प्रबन्ध गरेका छैनौँ, त्यसले गर्दाखेरि आकस्मिक रूपबाट राख्नुपर्ने कुरालाई पनि हामीले आज राखेका छैनौँ र आज हामी नियमित कारबाहीमा जान्छौँ। त्यसैले मान्य सदस्यहरू, आज नियमित कारबाहीमा जानको लागि सहयोग गर्नुहुन म अनुरोध गर्छु। मान्य सदस्यहरू, हामीले निर्णय गरेको नियमावलीलाई ख्याल गरौँ। नियमावलीको आधारमा हामी बैठक सञ्चालन गरौँ। म मान्य सबै सदस्यहरू, अहिले बोलिरहनु खोज्नु भएको मान्य अमरेश कुमार ज्यूलाई मान्य सदस्यहरू, मान्य सदस्यहरू बसौँ र बसेर यो बैठक चलाउनलाई मान्य सदस्यले सहयोग गर्नु मान्यहरूको कर्तव्य हो। त्यस कारणले बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू, हाम्रो बैठक सञ्चालन सम्बन्धीको नियमावलीलाई ख्याल गरौँ। समय लिएर बोल्ने व्यवस्थालाई ध्यान दिनुहुन म अनुरोध गर्छु। म मान्य सदस्यलाई हाम्रो नियमावलीको धारा 20 नियम 21 त्यसको खण्डतिर ध्यान आकर्षित गर्न चाहन्छु र मान्य सदस्य बसौँ र बसेर तपाईँहरू यो बैठकका नियमित कारवाहीलाई सहयोग गर्नुहुन म अनुरोध गर्छु। मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, त्यसले गर्दाखेरि अहिले हाम्रो नियमावली 2079 को
खण्ड झ अनुसार म माननीय सदस्यहरूलाई बसेर यो बैठक सञ्चालन गर्नको लागि बैठकको नियमलाई पालन गर्नको लागि अनुरोध गर्दछु माननीय सदस्यहरू। माननीय सदस्यहरू, अब म नियमित कारवाहीलाई अगाडि बढाउन चाहन्छु र अब हामी शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूलाई एक मिनटको समय निर्धारण गरिएको छ। त्यसले गर्दा अब कारवाही अगाडि बढाउनको लागि म माननीय सदस्यहरू बस्दिनको लागि अनुरोध गर्छु। यो बैठकको मर्यादालाई कायम गर्नको लागि माननीय सदस्यहरू बसिदिनको लागि म अनुरोध गर्छु। माननीय सदस्य, तपाईँ बस्दिनुहोस्। माननीय सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, त्यस कारण माननीय सदस्य बसौँ। माननीय सदस्यहरू बसौँ। माननीय सदस्य, म तपाईँलाई हाम्रो नियमावलीको नियम 21 को खण्ड घ को खण्ड घ आकर्षित गर्न चाहन्छु। माननीय सदस्य, तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई माननीय सदस्य अमरेश कुमार सिंह, तपाईँले जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम 30 को आधारमा म तपाईँलाई चेतावनी दिन चाहन्छु। तपाईँ आफ्नो ठिक ढङ्गबाट बस्नुहोस्। तपाईँलाई म चेतावनी दिन चाहन्छु, तपाईँ यो अशिष्ट व्यवहारबाट फर्केर आएर बस्नुहोस्। माननीय सदस्य, म बैठकबाट माननीय सदस्य अमरेश कुमार, तपाईँ शिष्ट व्यवहार देखाउनुहोस्, तपाईँ असभ्य व्यवहार नगर्नुहोस्। तपाईँलाई मैले चेतावनी दिन्छु, तपाईँ फर्किनुहोस्। आफ्नो सभ्यताका साथ आफ्नो कुराहरू नियमअनुसार राख्ने कुरामा लाग्नुहोस्। म तपाईँलाई नियमावलीको नियम 30 अन्तर्गत बैठकमा यस्तो खालको व्यवहार नदेखाउनको लागि चेतावनी दिइसकेको छु। तपाईँ ठाउँमा आएर बसेर अनुशासित हुनुभएन भने तपाईँमाथि थप अन्य कुराहरू हुने कुराको जानकारी गराउन चाहन्छु। माननीय सदस्यहरू बस्नुहोस्, तपाईँ बस्नुहोस्। माननीय सदस्य बसौँ। ल ल माननीय सदस्यहरू, अब नियमित बैठकको कारवाहीको लागि सहयोग गर्नुहोस्। यहाँहरू आफ्नो ठाउँमा सभ्य ढङ्गबाट बसेर नियमको पालना गरेर अगाडि बढिन्छ। बसौँ माननीय सदस्यहरू, बसौँ। ल माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम म माननीय सदस्य श्री अच्युत प्रसाद मैनालीज्यूलाई समय दिन्छु। माननीय सभामुख महोदय, संसदमा जे गतिविधि देखा परेको छ म माननीय सदस्यको स्वास्थ्य जाँचको माग गर्दछु र मानव आतङ्क चलिरहेको यो सेरोफेरोमा
म हात्ती आतंकको विषय यहाँ उठाउन गइरहेको छु। बारा जिल्ला कोल्बी नगरपालिकामा करिब एक हप्तादेखि हात्तीले बाली नाली घर नष्ट गरेको छ। गनिमत छ कि आजसम्म मानव क्षति हुन सकेको छैन। सम्बन्धित निकायलाई संवेदनशील हुन हात्ती नियन्त्रण र व्यवस्थापनको लागि माग गर्दछु। धेरै कार्यपालिकाहरूमा कार्यकारी अधिकृतहरूको अभावले गर्दाखेरि दैनन्दिन कार्यमा बाधा पुगेको छ। अविलम्ब व्यवस्थापनको लागि माग गर्दछु। त्यसै गरी लोक कल्याणकारी कार्यक्रमहरू, बाल पोषण कार्यक्रम, सामाजिक सुरक्षा भत्ता। यसैबीच स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आफूलाई सभामुखले बोल्न नदिएपछि बाध्य भएर अर्धवस्त्र भएको प्रतिक्रिया दिएका छन्। सांसद सिंहले आफूले पटक पटक सभामुखसँग समय मागेको तर समय नपाएको समेत बताए। उनले भने, मैले सभामुखलाई पहिला नै बोल्न दिनुहोस् भनेको थिएँ तर मलाई बोल्न दिएन। नक्कली भुटानी शरणार्थी प्रकरणमा सत्तापक्षले दबाब दिएर बयान परिवर्तन गरेको विषयमा मैले बोल्न खोजेको थिएँ। मलाई जनताको आवाज उठाउन नदिएपछि मसँग अरू विकल्प थिएन। म अर्धवस्त्र भएकै हो। तर अर्धवस्त्र भएर विरोध गरेकोमा आफूलाई पछुतो भने नरहेको उनले बताए। अर्धवस्त्र भएको कारण जस्तो सुकै सजाय दिए पनि आफू भोग्न तयार रहेको समेत उनले बताए। तपाईँलाई सभामुखले निलम्बन गर्नुभयो भने के गर्नुहुन्छ भन्ने प्रश्नमा उनले, जनताको आवाज उठाउन खोज्दा निलम्बनमा पर्नुपर्छ भने म पर्छु। संसदमा असभ्य रूपमा प्रस्तुत हुने सांसदलाई कारवाहीको व्यवस्था छ। सभामुख घिमिरेले संसद नियमावलीको नियम 21 उल्लेख गर्दै सो चेतावनी दिए। त्यो नियमावलीमा के भनिएको छ भन्ने बारे अब यहाँहरूलाई जानकारी गराउँदैछौँ। नियम 21, छलफलमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियम। बैठकमा हुने छलफलमा भाग लिने सदस्यले देखाएका नियमको पालना गर्नुपर्नेछ। क, सभामुखको ध्यान आकर्षण गर्नको निमित्त उठ्नुपर्ने र सभामुखले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्ने। ख, सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने। ग, संविधानको धारा 105 बहसमा बन्देज गरेका विषयमा छलफल गर्न नहुने। घ, अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने। न, बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्न नहुने। अभद्र व्यवहार देखाएकोमा एक्सन लिन सक्ने चेतावनी सभामुख घिमिरेले संसद नियमावली 30 भएको व्यवस्था उद्धृत गर्दै भनेका थिए भने, सभामुखको चेतावनीको पालना नगरे बैठकबाटै निष्कासन गर्न सक्ने व्यवस्था संसद नियमावलीको नियम 31 उल्लेख छ। आदेश पालना नगर्ने सदस्यलाई सभामुखले बैठक कक्षबाट बाहिर जान आदेश दिन सक्नेछ। यो नियममा भनिएको छ। यी बाहेकका अन्य कारवाही पनि सभामुखले सांसद सदस्यलाई गर्न सक्ने संसद नियमावलीमा उल्लेख छ।